वर्षको हाम्रो सहयात्रासँगै रह्यो र सम्मानित व्यक्तित्व मदन प्रसाद तिवारी सरलाई आफ्नो मन्तव्य राखिदिनु र म अनुरोध गर्छु। कार्यक्रमको अध्यक्षता गर्नुभएका अध्यक्षज्यू प्रमुख अतिथि जनताको पुरस्कार व्यवस्थापन समिति क्याम्पसमा प्राध्यापक सहकर्मी गुरुहरू प्यारा अब यो स्वाभाविक प्रक्रिया हो। प्रवेश गर्दा केही खुसी हुन्छ र विदाइ हुँदा केही अस्वाभाविक अवस्था आउँछ। मेरो सन्दर्भमा भन्नुपर्दा मैले कुनै सन्दर्भ आवश्यकता र 2072 सालदेखि जनप्रकाश बोर्डका क्याम्पसमा जोडिन पुगेँ र यो अनित्य सृष्टिमा सबै कुरा नित्य हुँदैन र समय सन्दर्भले म केही समय फेरि खोजेर पर्ने स्थिति छ र यसलाई विदाई भन्नुभन्दा पनि यो फेरि पनि भेट्न जोड्न सकिने परिस्थितिको बिचमा म छु। 1 महिना अगाडिदेखिबाट मैले कलेजमा व्यावसायिक काम व्यस्तताको कारणले गर्दाखेरि मलाई समय दिन परेको भएन। एउटा कुरा हामीले बुझ्नुपर्ने कुरा के छ भने जति काम गरिन्छ त्यसलाई जिम्मेवारीको साथमा हुनुपर्छ र त्यसको जवाफदेहिता वहन गर्न सक्ने हुनुपर्छ। यदि त्यसमा कतैबाट चाहिँ बाधा व्यवधान अथवा अप्ठ्यारोहरू आइपर्छन् भने जुन काममा चाहिँ हामीले ध्यान दिन्छौँ त्यो काममा चाहिँ कम्प्लिटली त्यसको चाहिँ जवाबदेही लिन सकिएन भने त्यसको परिणाम राम्रो आउँदैन। तसर्थ पछिल्ला दिनहरूमा मैले जुन 72 सालदेखिबाट जोडिन आएँ र मेरो अथक प्रयास गरेको छु भन्ने मलाई लाग्छ। त्यो बिचमा बाहिरबाट देख्ने दर्शकहरूले अथवा त्यसको मूल्याङ्कन गर्ने पक्षबाट कस्तो मूल्याङ्कन आफ्नो कुरा हो। यद्यपि आफ्नो बलबुता र क्षमताले भ्याएसम्म जे काम गरिन्छ त्यो कामलाई चाहिँ पुरा समय दिएर सन्तुष्टि हुने तरिकाले काम सम्पादन गर्नुपर्छ भन्ने मेरो मान्यता रहेको हो। र पछिल्लो समयमा यो कानुन व्यवसायको काम कस्तो हुने भन्दा अलिकति उत्तरदायित्व बढी हुने पक्षको चाहिँ कामको जवाबदेही वहन गर्ने क्रममा त्यो कामको होल रेस्पोन्सिबिलिटी लिनुपर्ने परिस्थिति चाहिँ हाम्रो त्यो पेसाको चाहिँ एउटा नेचर छ। त्यसले गर्दाखेरि मेरो व्यावसायिक कार्यव्यस्तताले गर्दा मैले कलेजमा समय दिन सक्दिनँ, या कलेज छोड्नुपर्ने या पेसा छोड्नुपर्ने स्थिति आयो। त्यसले गर्दाखेरि मैले केही समय यो कलेजबाट मैले आफ्नो यात्रालाई चाहिँ मोड्न पुगेको छु। यस सन्दर्भमा हिजोको आवश्यकता परिस्थितिमा जोडी कलेजमा रहँदाका अवस्थामा आफ्नो बलबुता र क्षमताले भएसम्म मैले आफ्नो जिम्मेवारीलाई कुशलतापूर्वक सम्पन्न गर्ने प्रयत्न गरेँ। त्यस सन्दर्भमा कलेजमा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष सहयोग पुर्याउन हुने सम्पूर्ण व्यवस्थापन प्रशासन लगायत सम्पूर्ण प्रति आभार व्यक्त गर्दछु। साथै कलेजको हित उन्नयन र समृद्धिको लागि कुनै कुराहरू गर्दाखेरि, कुनै विचार व्यक्त गर्दाखेरि, कुनै काम गर्दाखेरि कुनै तलमाथि पर्न गएको छ भने पनि त्यसलाई एउटा सामान्य प्रक्रिया र संस्थागत प्रक्रियामा व्यक्त भएका कुराहरू व्यवहार गर्नु भनेर त्यसलाई पेशी दिन अनुरोध गर्दै यो मलाई यहाँबाट चाहिँ सम्मान विदाई म भन्दिनँ, किनकि म फेरि हिजो पनि जोडिन पुगेको थिएँ। अनित्य छ, परिवर्तनशील छ, अवस्था परिस्थिति अनुसार हामी चल्नुपर्छ। हिजो पनि आवश्यकता परिस्थिति जोडिन पुगेको थिएँ, भोलि पनि करार शिक्षकको रूपमा दिन आउन सक्छु। तर अहिलेको लागि चाहिँ म यहाँको नियमित सम्बन्धमा, दैनिक सम्बन्धबाट केही समय उजुर पर्न गएको परिप्रेक्षमा चाहिँ मलाई औपचारिक कार्यक्रमको आयोजना गरेर विद्यार्थी भाइ बहिनीहरूको माझबाट मैले 1 महिना अगाडि चाहिँ मैले आफ्नो असमर्थता प्रस्तुत गर्दा पनि मलाई त्यो फिल भएको थिएन। जुन दिन मैले राजीनामा दिएँ त्यो दिनमा अलिक गरमको महसुस भएको थियो मलाई। फेरि आज चाहिँ पनि म सही तरिकाले आएको थिएँ, म 500 दिन्छु भनेर आएको थिएँ। फेरि थर्ड इयरका विद्यार्थीहरूले मलाई पनि एकछिन त्यहाँ फर्मल प्रोग्राम गर्नु थाहा छैन। त्यसले गर्दा अलिकति मलाई गरमको भारी मन चाहिँ बनायो। यद्यपि म टाढा जाँदिनँ, म यहीँको समुदायको सदस्य हो। हिजो पनि यही थिएँ,
अहिले पनि यही छु र भोलि पनि यहाँहरूसँग फेरि आवश्यकता परिस्थिति दिवस जोडिएर कलेजको हित उन्नति र प्रगतिमा म आफूलाई समर्पित गर्ने मेरो जुन जिम्मेवारी रहनेछ त्यो समुदायप्रतिको शैक्षिक संस्थाप्रतिको लगाम र यसप्रतिको मेरो चासो चिन्ताले मलाई छोड्ने छैन। यति भन्दै मेरो सेवारत कालमा सहयोग पुर्याउनुहुने सम्पूर्ण आदरणीयहरूप्रति सम्मान व्यक्त गर्दै त्यसप्रति शुभेच्छा प्रकट गर्दै सेवारत अवधिमा कहीँ कतै कसैलाई केही काम व्यवहारबाट केही बुझ्न गएको भए त्यसलाई पनि एउटा सामान्य प्रक्रिया भन्ने महसुस गरी दिनुहुन अनुरोध गर्दै यो कार्यक्रम आयोजना गरेर हामीले हुने आयोजकप्रति र सम्पूर्ण गुरुहरूप्रति सहभागी भएको सबैप्रति हार्दिक आभार व्यक्त गर्दै आफ्नो